शोधित हुने हे सोमदेव, हामीलाई यज्ञमा हजारौं स्तोत्र गायन गर्ने प्रेरणा देऊ। हे सोमदेव, सबैका प्रिय हुनाले तिमी अनेकौं किसिमका स्तुतिले पवित्र भएर जलमा मिश्रित हौ। कान्तिमान, तेजस्वी, सद्युक्त धाराले शुद्ध भएका सोमलाई गायका दूधमा मिसाएर तयार गरिन्छ। युद्ध भूमिमा यस्वी शूरवीर घुमे झैं याजकबाट प्रशंसित बलवर्धक सबैको हितकारी संस्कारित सोम यज्ञ भूमिमा प्रतिष्ठा आर्जन गर्दछ। हे ज्ञानले सम्पन्न सोमदेव, तिमी तेजस्वी सूर्य देव जस्तै दिव्य आभायुक्त भएर सबैको कल्याणका लागि संस्कारित हौ। सूक्त 65 सर्वत्र गमनशील, एकै स्थानमा उत्पन्न दिदी बहिनी सामर्थ्यवान शूर पालक महान सोमलाई प्रेरित गर्दछन्। शुद्ध गरिएका हे तेजस्वी सोमदेव, देवतालाई समर्पित गर्नका लागि तिमी तयार भएका हो। तिमी सबै किसिमका सम्पदा हामीलाई देऊ। हे पवित्र सोमदेव, देवताबाट आशीर्वाद प्राप्त भए चाहिँ स्तुति गर्नेका लागि योग्यताको वर्षा गराऊ। त्यस वर्षाले हामीलाई अन्न प्रदान गर्न सकोस्। हे पवित्र हुने बलवर्धक सोमदेव, तिमी सबैलाई समान दृष्टिले हेर्ने भइकन तेजस्वी छौ। यस यज्ञमा हामी तिमीलाई बोलाउँछौँ। हे उत्तम आयुधले युक्त सोमदेव, आनन्ददायी बनेर हामीलाई असल पराक्रमी क्षमताले युक्त गराऊ रे हाम्रा यज्ञमा आएर सुशोभित हौ। ऋत्विकहरूका दुवै हातले शोधित हे सोमदेव, जलमा मिसाएपछि तिमीलाई कलशमा स्थापित गरिन्छ। हे याजकौं, व्यस्त्र ऋषिले चाहिँ मान हजारौं आँखा भएका सोमको गुण गाओ। हरियो आभा हुने सोमलाई ढुङ्गामा कुटेर रस निकालिन्छ। त्यो मधुर रे शत्रु विनाशक सोमरस इन्द्रदेवलाई समर्पित गरिन्छ। सबै धनमाथि विजय पाउने हे सोमदेव, तिमीबाट हामी मित्रभावको आशा गर्दछौँ। हे सोमदेव, तिमी उद्गाताका लागि वेगवान धाराले कलशमा प्रवेश गर रे मर्थहरूले सेवा गरिएका इन्द्रदेवका लागि सामर्थ्य रे हर्ष बढाउने सिद्ध हौ। हे शोधित सोमदेव, आत्मदर्शी बलवान हुनाले तिमी द्योलोकबाट पृथ्वीलोकसम्म सबैलाई संरक्षण प्रदान गर्दछौ। बलवान हुनाले तिमीलाई हामी बलले गरिने युद्ध जस्ता काममा प्रेरित गर्दछौँ। हे हरियो रङ भएका सोमदेव, ज्ञानयुक्त बुद्धि वा सचेत हुनाले पुरस्कृत गराएका तिमी छुएर आफ्ना सखा इन्द्रदेवलाई सङ्ग्राममा जानका लागि प्रेरित गर। हे सर्वद्रष्टा सोमदेव, हामीलाई भरपूर अन्न प्रदान गर। तिमी सबैका पथ प्रदर्शक हो। हे सोमदेव, तिम्रा रसका धारायुक्त कलशलाई हामी आफ्नै सामर्थ्यले स्तुति गर्दछौँ। तिमी इन्द्रदेवले पान गर्नका लागि कलशमा प्रवेश गर। हे सोमदेव, तिम्रो अत्यन्त हर्षकारी वेगवान रस मेघ वा ढुङ्गोको दुहेरे निकालिन्छ। त्यो शत्रुनाशक भएर आएको हुन्छ। मानसिक शक्तिका अधीनको वा यज्ञमा जानियो पवमान सोम राजाजी बुद्धिले गतिमान हुँदै अन्तरिक्षमा जानका लागि समर्थ छ। हे सोमदेव, तिमी सयौं गाएर असल अश्व प्राप्ति रे तिनको पोषण गर्नका लागि समर्थ सौभाग्य हामीलाई प्रदान गर। देवी शक्ति पाउनका लागि शोधित हे सोमदेव, तिमी बलवर्धक बनेर हामीलाई तेज बढाउने शक्ति प्रदान गर। हे तेजस्वी सोमदेव, तिमी शब्द गर्दै पात्रमा शुद्ध भएर स्थित हौ। तिमी तपोवनमा रहेको यस यज्ञ मण्डपमा आऊ। जल मिश्रित सोमरस इन्द्र, वायु, वरुण, मरुत र विष्णु आदि देवताको सन्तुष्टिका लागि कलशमा स्थिर होस्। हे दिव्य सोमदेव, हाम्रा सन्तानका लागि तिमी शस्त्र प्रकारका अन्न धन आदि वैभव सबैतिरबाट ल्याएर देऊ। टाढाको देशमा या नजिकको देशमा अथवा शरीरनावत सरोवरका नजिकै उत्पन्न भएर संस्कारित सोमरस हाम्रा लागि इष्टप्रदायक हुनेछ। आर्थिक देशमा, कर्म गर्नेका देशमा वा नदीका किनारमा अथवा 5 वर्णका बीचमा उत्पन्न भएर संस्कारित सोम नै हाम्रा लागि सुखदायक हुनेछ। पेलेर निकालेको दीप्तिमान दिव्य सोम हामीलाई ध्योलोकबाट वर्षा रे उत्तम बलले युक्त पोषक अन्न प्रदान गर्दछ। जमदग्नि ऋषिले व्यक्त रे प्रस्तुत गरेको यस कान्तिमान गतिशील सोमलाई गायको चर्म जस्तो पृथ्वीको माथिल्लो सतहले धारण गर्नका लागि प्रेरित गरिन्छ। पानीमा मिसिएको अन्न प्रदान गर्ने कान्तिमान सोमरस गतिमान अश्वजी जलले पवित्र भएको छ।
सोमरसलाई याजकहरू यज्ञमा देवताका लागि प्रेरित गर्दछन्। हे सोमदेव, तिमी त्यस अनुरूप नै सुशोभित हो। हे सोमदेव, हर्ष प्रदान गर्ने, सम्पत्ति प्रदान गर्ने, शत्रुबाट रक्षा गर्ने तिम्रो बलको अनेकौँ मानिसले कामना गर्दछन्। त्यस बललाई हामी धारण गर्दछौँ। आनन्दवर्धक, शेष ज्ञानी, विलक्षण, संरक्षक रे सबैबाट प्रशंसनीय हे सोमदेव, हामी तिम्रो उपासना गर्दछौँ। उत्तम कर्ममा लागेका हे सोमदेव, धन, उत्तम ज्ञान, पुत्र पौत्र आदि असल सन्तान, सबल संरक्षण रे प्रशंसा योग्य शक्तिको सामर्थ्य पाउने हामी तिम्रो वन्दना गर्दछौँ। सुख 66 सर्वद्रष्टा सोमदेव, हामी तिमीलाई सबै स्तोत्रले मित्रको जस्तै स्तुति गर्दछौँ। तिमी स्तुतिले प्रसन्न भएर हामीलाई उत्तम रस प्रदान गर। पौमान सोमले दुई धामबाट विश्वलाई प्रकाशित रे नियन्त्रित गर्दछ। सोम पश्चिममा रहेको हुन्छ। यो पवित्र ज्ञानी सोमदेव, सम्पूर्ण विश्वमा तिम्रो स्थान ऋतु अनुसार निर्धारित छ। ये सबैका मित्र सोमदेव, आफ्ना मित्रको संरक्षणका लागि स्वीकार गर्ने योग्य सम्पूर्ण धन रे उत्तम अन्न प्रदान गर। हे सोमदेव, तिम्रो कान्तिमान किरण सूर्य रे भूमिका पृष्ठभागमा आफ्नो तेजले पवित्र प्रकाश फैलाउँछ। हे सोमदेव, सातै नदी तिम्रो आज्ञाले प्रवाहित छन् रे गाय कुदेर तिमी कहाँ आउँछन्। हे अक्षय अन्न धारण गर्ने सोमदेव, इन्द्रलाई आनन्द प्रदान गर्नका लागि तिमी धाराका रूपमा उनका नजिक पुग। हे सोमदेव, सात याजक यज्ञ कार्यमा स्तुतिद्वारा तिम्रो महिमा बढाउने गुण गाउँछन्। हे सोमदेव, उनीले बनाएको चालनीबाट शब्दनाद गर्दै सुशोभित हुँदा हामी उनलाई तिमीलाई पवित्र बनाउँछौँ। शोधित भएपछि तिमी शब्द गर्दै जलमा मिसाइन्छौ। हे बलवर्धक सोमदेव, शुद्ध भएका बेला तिम्रो यशवी धारा अश्वशालाबाट निस्किने द्रुतगामी अश्व जस्तै वेगवान हुन्छ। मधुर रसयुक्त कलशमा हामी सोमरस छान्दछौँ, त्यसले हाम्रा औँलालाई बारम्बार शुद्ध गराउँछ। जलयुक्त कलशमा छानिएको सोमरस दुधालु गाई थालमा गए चाहिँ यज्ञस्थलमा जान्छ। हे सोमदेव, हाम्रा मान यज्ञमा तिम्रा रसमा मिसाउने नदीको जल ल्याएको छ, त्यो सोमरस गाईका दुधमा मिसाइन्छ। हे सोमदेव, हामी तिम्रा मित्र जस्तै बनेर रहौँ। तिम्रो मित्रताबाट हामी संरक्षणको कामना गर्दछौँ। हे दिव्य दृष्टा सोमदेव, तिमी गायको रक्षा गर्ने हो, त्यसैले इन्द्रदेवका निम्ति प्रवाहित भएर तिमी उनका पेटमा प्रवेश गर। हे सोमदेव, तिमी मान छौ, असल छौ, सुरहरूमा अधिक शेष वीर हो, शत्रुमाथि सधैँ विजय प्राप्त गर्दछौ। सोम पराक्रमीमा मा पराक्रमी, सुरवीरमा मा सुरवीर रे धेरै दान दिनेमा मा दानी छ। हे सोमदेव, हामीले पौष्टिक अन्न प्रदान गर। तिमी पुत्र पौत्र आदि प्रदान गर्दछौ, त्यसैले मित्रताको कामना गर्दै सहयोगका लागि हामी तिमीलाई स्वीकार गर्दछौँ। हे अग्निदेव, हामीलाई लामो आयु प्रदान गर, अनरे बलले पूर्ण गर। चाकरी गर्ने स्वानवर्ती भएका शत्रुलाई हामीबाट टाढा लैजाऊ। समाजका पाँचै वर्गको हित चाहने रे सबै कुरो जान्ने अग्निदेवलाई ऋतिकहरूले यज्ञका लागि पहिले स्थापित गरी ती समर्थ अग्निदेवलाई हामी स्तुति गर्दछौँ। हे अग्निदेव, तिमी उत्तम कर्मको प्रेरणा दिन्छौ, हामीलाई तेज र पराक्रमले युक्त शक्ति प्रदान गर। हामीलाई ऐश्वर्य रे पोषक तत्त्वले सम्पन्न बनाऊ। शत्रु पार गर्ने सोम पर पुग्दछ। सूर्यदेवको हृदय जस्तै यो सबै कुरो देख्ने उत्तम स्तुतिले सुशोभित हुन्छ। शोधित भएको तेजस्वी सोम देवताका निकट पुग्नका लागि यज्ञमा अर्पित गरिन्छ। पवित्रकर्ता सोम मान, प्रखर, तेजस्वी प्रकाश प्रकट गर्दछ रे कालो अज्ञानता रूपी अन्धकार विनाश गर्दछ। शत्रु विनाशक, सर्वत्र गमनशील, तेजोमय हरियो आभा सम्पन्न सोमको आनन्ददायक धारा प्रवाहित हुन्छ। उच्च स्थानमा सुशोभित, शुभ र तेजले कान्तिमान हरियो आभाले युक्ति सोम मर्थहरूका सहायताले पुष्ट हुँदै सबैलाई आनन्दित गराउँछ। हे सोमदेव, असङ्ख्य किसिमका अन्न रे सामर्थ्य प्रदान गर्ने तिमी स्तोत्रलाई असल पुत्र रे ऐश्वर्य प्रदान गर्दछौ।
पेलेर तयार सोम उनीको चाल्ने बाटो छानेर इन्द्रदेवतिर जान्छे। भूमिका पृष्ठभागमा ढुङ्गाले सोम कुर्दा किर्डा गर्दै आनन्द प्राप्तिका लागि इन्द्रदेवतालाई सोमरसले आमन्त्रित गर्दछ। हे सोमदेव, दूध जस्तै तेजस्वी रस देवलोकमा सर्वत्र व्याप्छ। त्यसैबाट तिमी दीर्घ जीवन प्रदान गर्दै हामीलाई सुखी बनाऊ। सुख 67। हे परम सुखदायक सामर्थ्यवान सोमदेव, उत्तम यज्ञमा आफ्नो धारा ऐश्वर्ययुक्त गर। धन रे बल प्रदायक हे सोमदेव, तिमी कलशमा शुद्ध हौ। हे सोमदेव, तिम्रो रस याजक भित्र बढ्दछ। याजकलाई धन रे आनन्द प्रदान गर्ने तिमी इन्द्रदेवलाई पनि आनन्दयुक्त हौ। हे सोम, ढुङ्गाले कुटेर निकालेको तिम्रो रस घोषणा गरे चाहिँ गरी हामीलाई तेजयुक्त पौष्टिक अन्न प्रदान गरोस्। अविनाशी शोधक यन्त्रबाट तलतिर जाँदो हरियो आवा बढाइरहेको सोमरस शब्दनाद गर्दै पात्रमा एकत्रित हुन्छ। हे सोमदेव, तिमी अनश्वर चाल्नीले शोधित छौ। गायले युक्त बलले हविष्यान ग्रहण गर्दै तिमी अनेकौं किसिमका सौभाग्य प्राप्त गर्दछौ। हे तेजस्वी सोमदेव, हामीलाई सयौं गाएर अनेकौं अश्वले युक्त हजारौं धन प्रदान गर। चाल्नीले शोधित हुन जाने द्रुतगामी सोमरस आफ्नो नियमअनुसार इन्द्रदेवसम्म पुग्छ। सोम नामका वनस्पतिबाट निकालेको असल ऐश्वर्यवान रस सर्वत्र गमनशील इन्द्रदेवका निम्ति जान्छ। उत्तम बलशाली मधुर रस प्रदान गर्ने सोमलाई औँलाले विस्तृत गर्दछन्। याजकहरू त्यस बेला स्तुति गान गर्दछन्। अजवान भएका पूषादेव प्रत्येक पवित्र स्थानमा हाम्रो संरक्षण गरून्। हामीलाई तिमी मन परेका राम्रो लक्षणले युक्त कन्या प्रदान गर। उत्तम मुकुटले सजिएका पूषादेवका लागि सोमले मधुर घिउ जस्तै रस प्रदान गर्दछ। उसले हामीलाई असल कन्या प्रदान गर्दछ। हे तेजस्वी पूषादेव, रस प्रदान गर्ने यस सोमले शुद्ध घिउ जस्तै रस तिमीलाई दिन्छ रे हामीलाई असल कन्या दिन्छ। हे सोमदेव, तिमी स्तोत्रको स्तुतिका प्रकाशक हो। तिमी देवतालाई रतन आदिले पूर्ण गराउँछौ। हामीलाई तिमी धारा रूपी रस प्रदान गर। शयन पक्षी आफ्ना गुणमा गए चाहिँ सोमरस शब्दनाद गर्दै कलशभित्र जान्छ। शयन पक्षी आफ्ना गुणमा बसे चाहिँ कलशमा स्थापित सोमरस चारैतिर सुशोभित हुन्छ। हे सोमदेव, इन्द्रदेवलाई आनन्द प्रदान गर्नका लागि तिमी मधुर रस प्रदान गर। शत्रुलाई पराजित गर्ने रस चाहिँ देवताले पान गर्नका लागि सोमरस निकालिन्छ। हर्षकारक तेजस्वी सोमरस पेलेर तयार हुँदा वायुको जस्तै शब्दनाद गर्दछ। हे सोमदेव, ढुङ्गामा कुटेर निकालेको तिम्रो रस पवित्र हुनका लागि प्रवाहित हुन्छ। यस रसले स्तोत्रलाई उत्तम बल प्रदान गर्दछ। स्तुत्य शोधी सोम सर्वोपरि पवित्रता प्रदान गर्दछ। राक्षसको नाश गर्ने सोमरस अविनाशी चाल्नीले छानिन्छ। हे पवित्र सोम, हाम्रा नजिकै वा टाढा व्याप्त भइरहेको डर तिमी नाश गर। सर्वद्रष्टा सोमले पवित्र गराउँछ। शोधित भएर त्यसले हामीलाई पनि पवित्र गराओस्। हे अग्निदेव, तिम्रो पवित्र गराउने तेज व्याप्त छ। त्यसले हाम्रो ज्ञान पवित्र गराओस्। हे अग्निदेव, तिम्रो पवित्र गराउने तेज व्याप्त छ। त्यसले रे ज्ञान स्तोत्रले हामीलाई पवित्र गराउन्। हे सविता देव, तिमी पवित्र गराउने ज्ञान रे सोमी दुवैले हामीलाई पवित्र गराऊ। हे सविता देव, अग्निदेव रे सोमदेव, सर्वसम्मति नै तेजद्वारा हामीलाई पवित्र गर। अष्टवसु, जात वेद, दिव्य रञ्जन रे सबै देवताले आफ्ना बुद्धिले हामीलाई पवित्र गरून्। हे सोमदेव, देवतालाई समर्पित गर्ने योग्य सबै किसिमका अभिशान हामीलाई प्रदान गर्दै हाम्रो उन्नति गराऊ। शब्दनाद गर्ने उपासकका प्रिय आहुतिले बढ्ने तरुण अग्निदेवलाई हामी नमस्कार गर्दै उनका नजिक जान्छौँ। आक्रमणकारी शत्रुका शस्त्र नाश हुन्। हे सोम, आफ्नो रस प्रदान गर्दै हाम्रा शत्रु नाश गर। ऋषिहरूले सङ्घालेका जीवन सूत्रमा रस प्रदान गर्ने, पवित्र गराउने, सूक्त पाठ गर्ने साधक यज्ञका प्रभावले वायुदेवले सुखपूर्वक स्वीकार गरेको सबै पवित्र अन्न सेवन गर्दछन्। ऋषिबाट परिणित वेदका ऋचाको अध्ययन जसले गर्दछ उसका लागि सरस्वतीले दूध, घिउ, मय जस्ता तत्त्वहरू उपलब्ध गराउँछिन्। सूक्त 68। दुधालु गाईले बाछाका लागि दूध बगाए चाहिँ मिठो
सोमरस देवतातिर प्रवाहित हुन्छ। यज्ञ मण्डपमा एकत्र भएका वाणी रूपी गाई शब्द गर्दै आफ्नो सार तत्त्व प्रकट गर्दै भाग श्रवण गराउने रूपमा दोहन गर्नेका काममा लागेका छन्। हरियो आभा सम्पन्न सोम स्तोत्रको सर्वश्रेष्ठ स्तुति सुन्दै नजिकै आउनेलाई विशेष रूपले आनन्द प्रदान गर्दछ। सर्वोत्तम पवित्र बनेर अगाडि जाने सोम विवेकसँग शत्रु नाश गर्दछ र शब्दनाद गर्दै दिव्यता धारण गर्दछ। आनन्द बढाउने सोम असल नियमले बाँधिएर परस्पर सँगै रहेका क्षीण नहुने मान द्यावा पृथ्वी चिन्दछ रे तिनलाई पेय पदार्थले सिंचित गर्दै अगाडि बढेर अक्षय बल प्राप्त गर्दछ। बुद्धिमान सोम मातापिता रूपी पृथ्वी रे ध्युलोकमाथि विचरण गर्दै जल प्रेरित गर्दछ। आफ्नै शक्तिले आफ्नो पद सम्मत गराउने सोम जो आदि अनले पुष्ट हुन्छ। यही सोम मानिसको शक्तिसित मिलेर बस्दछ रे असल पक्षको रक्षा गर्छ। शक्तिशाली मनबाट यही सोम उचित किसिमले प्रकट भएर नियम अनुसारको उच्च स्थानमा रहन्छ। यज्ञको घर पनि यही सोम हो। सोमका विषयमा दुई कुरा पहिले नै जानिसकिएको छ। गोप्य स्थानमा रहने यसको जन्म नियम अनुसार हुन्छ। शयन पक्षीले टाढादेखि ल्याएका सोमरूपी अनको स्वरूप ज्ञानीहरूले जान्दछन्। स्तुति गर्ने योग्य सोम नदीका जलमा मिसेर उचित रीतिले परिष्कृत र विस्तृत हुँदै देवगणका नजिक पुग्ने विचार गर्दै उनै नदीतिर जान्छ। हे सोमदेव, ऋषिले यज्ञ क्रमबाट तिम्रो रस बुद्धि पुर्याएर यज्ञ स्थलमा स्थापित गरी हाम्रा 10 वललाई सोमरसले पवित्र बनाउँछ। यसलाई देवताको स्तुति गर्ने याजकले उनीको चालनीले छानेर राखेका छन्। सोमदान गर्नका लागि अन्न प्रदान गर्दछ। देवताले रुचाएको सुप्रतिष्ठित यज्ञ पात्रमा स्थापित सोमरसको स्तुति मनले गरिन्छ। यस्तो बलशाली सोमरस सर्वोपरि शक्तिसँगै धाराका रूपमा ध्युलोकबाट आउँछ। शत्रुको धनमाथि विजय प्राप्त गर्ने याजक यस अविनाशी सोमको स्तुति गर्दछन्। सोमले ध्युलोकबाट पृथ्वीमा वर्षा गराउँछ। परिष्कृत सोमरस यज्ञस्थलका कलशमा विराजमान रहन्छ। ढुङ्गाले शोधन गरिने तयारी सोमरस स्तोत्रलाई धन प्रदान गर्दछन्। हे सोमदेव, जल र गाईको दूधसित मिसाएर तिमी विभिन्न किसिमका अन्न हामीलाई प्रदान गर। द्वेष नगर्ने ध्युलोक र पृथ्वीलाई हामी आन गर्दछौँ। देवताले हामीलाई शौर्यवान सन्ततिले युक्त धन प्रदान गरून्। सुक्त हुन सत्तरियौँ धनुषमा बाण लगाए चाहिँ वा आमाका काखमा छोरो बसे चाहिँ हामी इन्द्रदेवलाई स्तुति गर्दछौँ। दुध दिने गाईले सबैलाई स्नेहपूर्वक दुध दिए चाहिँ हामी असल कर्ममा श्रद्धा साथै सोमरस अर्पित गर्दछौँ। मधुर एवं आनन्ददायक सोमरस स्तुति इन्द्रदेवलाई प्रदान गरिन्छ। यजमानहरूले निकालेको सोमरस शत्रुमाथि आघात गर्ने बाण जस्तै बारम्बार परिष्कृत गरिन्छ। बन्दुकको खोजीमा रहे चाहिँ सोम अनश्वर आवरणमा बग्दछ। अदितिको सन्तान यस सोमले यजमानलाई यज्ञ कर्ममा प्रेरित गर्दछ। याज्ञिकलाई आनन्दित गर्दै गतिशील सोम सबैलाई पार गर्दै आफ्नो शक्ति तीक्ष्ण गरेर सुरवीर जस्तै सुशोभित हुन्छ। शब्द उच्चारण गर्दै प्रकाशमान सोमलाई दिव्य वाणीले स्तुति गरिन्छ। शुद्ध भएको सोमले दिव्य गुण धारण गर्दछ। हरियो आभा भएको अविनाशी सोम जलमा मिसेर शोधित हुन्छ। कान्तिमय शुद्ध र तेजस्वी रूपमा सोम सर्वत्र व्याप्त छ। ध्युलोकका पृष्ठभागमा रहेका सूर्यदेवलाई तेजस्वी बनाउँदै आकाश र भूमिलाई प्रकाशित गर्दछ। सूर्यको रश्मि चाहिँ प्रेरणादायी आनन्दवर्धक सोमधारा शोधक चालनीबाट खस्दै फैलन्छ। त्यो इन्द्रदेव बाहेक अरू कसैलाई प्राप्त हुँदैन। याजकहरूले निकालेको आनन्ददायी सोमरस नदीको प्रवाह चाहिँ इन्द्रदेवका नजिक जाने इच्छा गर्दछ। हे सोमदेव, धन धान्य रे सन्तति प्रदान गर्दै मानिस रे पशुलाई संरक्षण प्रदान गर। हे सोमदेव, ध्युलोकका उच्च शिखरमा विराजमान तिमी हाम्रा अन्नदाता पिता हुनाले हामीलाई अश्व, गाई, उत्तम पराक्रम रे स्वर्ण आदिले युग धन्य धान्य प्रदान गर। शत्रुको धन हरण गर्ने रथ चाहिँ उचित किसिमले शोधित सोमरस इन्द्र देव कहाँ जान्छ। अविनाशी सोमरस
चालनीबाट प्रभावित हुँदै बुढोली हटाउने शक्तिसँगै सुख वर्षाउँछ। हे सोम, महान इन्द्रका लागि रस प्रदान गर। तिमी उत्तम सुख प्रदायक अनिन्दनीय रे शत्रुनाशक हो। स्तोत्रलाई भरपूर अन्न प्रदान गर। ध्यापा पृथ्वीले उत्तम ऐश्वर्यसहित हाम्रो रक्षा गरून्। सुख क्षत्रियों परम व्योमलाई 21 गाय रूपी दिव्य धाराले दूध रूपी पोषण प्रदान गर्दछन्। त्यस बेला यज्ञसित सम्बन्धित यस सोमले अन्य 4 सुन्दर भुवन निर्माण गर्दछ। उत्तम रसको इच्छा गर्नेहरूका स्तुतिले प्रभावित दिव्य सोम ध्युलोक र पृथ्वी जलले परिपूर्ण गराउँछ। ऋत्विकहरूले देवताको स्थान यज्ञका हविले सजाउँदा सोमले जललाई महिमावान बनाइदिन्छ। अदम्य रे अमरत्व प्राप्त सोम रसको किरण 2 किसिमका प्राणीको रक्षक हो। आफ्ना सामर्थ्यले सोमले अन्नलाई देवतातिर प्रेरित गर्दछ। राजाजी सोमको स्तुति गरिन्छ। असल कर्म गर्ने 10 दिशा रूपी औँलाले शोधित सोमले सहयोगी जस्ता सबै लोक चिनेको छ। माताजी ऊ यज्ञ स्थलका माझमा प्रतिष्ठित हुनुहुन्छ। सबै कुराको ज्ञान भएको सोम असल नियममा चल्दै जलको उत्तम वर्षा गराउँछ रे 2 किसिमका मानिसको निरीक्षण गर्दछ। सबैको हेर विचार गर्ने इन्द्रदेवको सामर्थ्य बढाउने उद्देश्यले शोधित सोम र द्युलोक रे पृथ्वीका मध्य भागमा स्थापित भएर हर्षित हुन्छ। शत्रु सेना मार्ने उद्देश्यले बारम्बार शत्रुलाई आन गर्दै आफ्ना पराक्रमले सार गर्दछ। द्युलोक रे पृथ्वी रूपी 2 मातालाई बारम्बार हेरेर शब्दनाद गर्ने सोम सबैतिर डुल्दछ। गायका बाछावा मरुदको जस्तै शब्दले कराउने सोम ध्यावा प्रतिमा पुग्दछ। जल मानिसको सबैभन्दा हितकारी हो भन्ने जानेर सोमनी जलमा मिसिएको सोम स्तुति गर्ने याजकलाई प्राप्त हुन्छ। भयङ्कर हरणकस्ता जस्तो सूक्ष्म निरीक्षण गर्ने वर्ष बल बढाउने विचारले सिंह तिखारेर डुकर्दै असल कर्मको उत्पत्ति केन्द्रमा स्थापित हुन्छ। त्यो निश्चित अविनाशी अन्तरिक्षको आवरण रूपी वा पृथ्वीको सतह रूपी गायको त्वचा हो। शरीर पवित्र बनाउने निष्पाप शुद्ध हरियो रङ तेज गतिशील सोम माथि रहेका अविनाशी चालनीमा अडिन्छ। याज्ञिकले मित्र वरुण वायु आदि देवतालाई सोमरस अर्पण गर्दछन्। हे बलशाली सोमदेव, देवताका लागि आफ्नो रस प्रदान गर। इन्द्रदेवका लागि उनका पात्रमा स्थापित हो रे दुख दिने पापीबाट हामीलाई जोगाऊ। बाटो चिनेकाले बटुवालाई बाटो देखाइझै असल कर्म गर्नका लागि हामीलाई मार्गदर्शन गराऊ। हे सोमदेव, कलशमा स्थापित हो। युद्धमा जाने प्रेरक घोडा चाहिँ कलशभित्र पस। हे सोमदेव, इन्द्रदेवका पेटमा गएर उनलाई सन्तुष्ट गराऊ। नाविकका नौकाले नदी तारे चाहिँ हामीलाई दुखबाट पार लगाऊ। विद्वान सूर चाहिँ युद्ध गर्दै हाम्रा निन्दक नाश गरेर हाम्रो रक्षा गर। बलवर्धक सोम यथास्थानमा स्थित छ। त्यो सोम जागेर रहने याजकलाई द्रोही राक्षसबाट रक्षा गर्दछ। ध्युलोक र पृथ्वीका माझमा त्यो सोम सूर्यदेवलाई प्रकाशित गराउँदैछ। आकाशबाट भइरहेको वर्षामा त्यो हरियो आभा भएको सोम प्रवेश गरिरहेको छ। सोम यज्ञमा दक्षिणा दिँदैछ। विस्तारित रूपले सोम छानिँदै पुरस्कृत भएर पिताका रूपमा प्रकट हुँदैछ। दुर्धर्ष शत्रु नाश गर्ने वीरको जस्तै शब्द गर्दै सोम आफ्ना असुर नाशक बल प्रकट गर्दछ रे उड्योली परे हटाउँछ। हातले ढुङ्गामा कुटेर निकालेको सोमरस यज्ञ पात्रमा स्थापित छ। बलवान भएर स्तुतिले आनन्दित हुँदै आकाशमा सर्वत्र गमन गर्दछ। जलमा मिसिएको शोधित सोमरस पात्रमा एकत्रित भएर स्तुति गर्दाखेरि मनको रेर पुरा गराउँदै यज्ञमा प्रतिष्ठित हुन्छ। बलशाली सोमरसले ध्युलोकका उच्च शिखरमा रहेर शत्रुको शेष ध्वस्त गर्ने इन्द्रलाई सन्तुष्ट गराउँछ। अवसान सेवन गर्ने गाई उत्तम गुण सम्पन्न दूध इन्द्रलाई दिन्छन्। रथलाई प्रेरित गरे चाहिँ 2 पाखुरा 10 औँलाले सोमलाई यज्ञ स्थलतिर प्रेरित गर्दछन्। स्तोत्रका स्तुतिले प्रकट भएको सोमरस गायका दुधमा मिसिँदै भाँडामा जम्मा हुन्छ। स्तोत्रले स्तुति गर्दा सेन पक्षी गुणमा गए चाहिँ तेजस्वी सोम स्वर्णमय आसनमा स्थापित हुन्छ। देवताका छेउमा अश्व गए चाहिँ स्तोत्रका स्तुतिले प्रिय सोम यज्ञ स्थलमा जान्छ।
तेजस्वी ज्ञानवान सोम आकाशका सूर्यदेव जस्तै टाढासम्म स्पष्ट रूपले देखिन्छ। तिनी लोकमा व्याप्त बलशाली सोम गाईको दुध वा वाणीमा मिसिन्छ। हजारौँ आँखा हुने यज्ञ पात्रमा एकत्रित हुने स्तोत्रको जस्तै शब्द गर्ने सोमरस विशेष रूपले उषाकालभन्दा पहिले नै प्रकट हुन्छ। किरणले सोमरसलाई तेजस्वी रूप प्रदान गर्दछ। किरणका स्तोत्रमा रहेर सोमले शत्रु विनाश गर्दछ। सोम जलमा मिसेर हविका रूपमा देवतालाई प्राप्त हुन्छ। यसको उत्तम स्तुति गरिन्छ। यो सोम गाई हव्य वा किरणका अगाडि रहेका हुन्छ। चारैतिरे गाईको बथान देखेपछि माथिको साँडे डुक्रिए झैँ द्युलोकमा उत्पन्न भएको सोम पृथ्वीलाई हेर्दै चारैतिर सूर्यदेवको जस्तै तेज विस्तार गर्दछ। सोमले यज्ञ स्थलमा याजकको निरीक्षण गर्दछ। सूक्त 72। हरियो आभा सम्पन्न सोम शोधित हुँदैछ। तेजस्वी सोम गाईका दुधमा मिसिएर कलश वा विश्वमण्डलमा स्थापित हुँदा शब्दनाद गर्दछ र त्यसै बेला त्यसको स्तुति गरिन्छ। स्तुत्य सोम याज्ञिकलाई मनपर्ने खालको कैयौँ धन प्रदान गर्दछ। इन्द्रदेवको सन्तुष्टिका लागि पवित्र हात या पुरुषार्थयुक्त नेताले 10 होला वा 10 दिशाबाट सोम निकाल्छन्। त्यस मधुर रसलाई शोधित गरिन्छ र ऋषिले एकैचोटि मन्त्र उच्चारण गर्दछन्। सोम अरूतिर नअल्मलिकन गाईका दुधमा जान्छ। उषाकालमा सोमले अन्य शब्द हटाउँछ। स्तोत्रहरू यसै सोमका लागि स्तोत्र उच्चारण गर्दछन्। दुई हातका औँलाले यो सोम मिलाइन्छ। हे इन्द्रदेव, यज्ञ कार्यमा उपयोगी र मानिसका लागि यज्ञको साधन जस्तो यो सोम प्रिय यज्ञ स्थलमा तिम्रै निम्ति शोधित हुन्छ। ढुङ्गाले पेलेर निकालेको याजकले शोधन गरेको गाईका दुधमा मिसाएको सोमरस अनादिकालदेखि नै देवताको प्रिय छ। रुखमा चरो बसे झैँ हरियो आभा सम्पन्न सोम कलश वा अन्तरिक्षमा रहन्छ। हे इन्द्रदेव, धाराका रूपमा रस प्रदान गर्ने सोमरस तिम्रो बल बढाउनका लागि याजकका पाखुराले प्रेरित भएर यज्ञ स्थलमा शोधित हुन्छ। हिंसाविहीन सोम यज्ञमा सोमरस पान गरेर तिमी अभिमानी शत्रुमाथि विजय प्राप्त गर्दछौ। बुद्धिमान, दूरदर्शी, कर्मकुशल याजकले ननासिने शब्दनाद गर्ने ज्ञानवर्धक सोमरस निकाल्छन्। बारम्बार ब्याउने गाई वा वाणीले उत्तम बुद्धियुक्त हुँदै यज्ञ प्रकट गर्छन्। विशाल धुलोक धारण गर्ने पृथ्वीका उच्च शिखरमा स्थित नदीका जलमा मिसिएको इन्द्रदेवको वज्र जस्तै बलियो ऐश्वर्यले युक्त उत्तम आनन्ददायी सोम मनलाई हर्षित गराउनका लागि रस प्रदान गर्दछ। श्रेष्ठ कर्म सोमदेव, पृथ्वीलाई हेर्दै आफ्नो रस प्रदान गर। स्तोत्रलाई धन धान्यले पूर्ण गराऊ। हामीलाई मनकै साधन प्रदान गर। हामी विभिन्न खालका स्वर्ण आदि धनले सधैँ युक्त रहौँ। हे सोमदेव, हामीलाई सयौँ किसिमका सुख प्रदान गर्ने ऐश्वर्य युक्त हजारौँ दान गर्ने योग्य ऐश्वर्य तुरन्तै प्रदान गर। हे सोमदेव, तिमी हाम्रो स्तोत्र सुन्न आऊ। हामीलाई पशुले युक्त र स्वर्णयुक्त मान धन धान्य प्रदान गर। धारण गर्ने ठाउँका निश्चित उत्पत्ति स्थलबाट शब्द गर्दै सोमरस प्रकट हुन्छ। बलशाली केन्द्रमा संयुक्त भएर उच्च स्तरीय 3बाट कार्य आरम्भ गर्दछ। सत्यको नोकाले सोमदेवलाई असल कार्यका निम्ति सहायता गर्दछ। मान याजकहरू सङ्गठित भएर जलका तरङ्गमा सोमरस मिसाउँछन्। उनीहरू स्तोत्र अथवा प्रेरणाद्वारा इन्द्रदेवको प्रिय धामलाई सोमको धाराले परिपोष गर्दछन्। सामर्थ्ययुक्त पवित्र सोमको स्तुति गरिन्छ। आद्य पिता जस्ता सोमदेव आफ्नो नियम पालन गर्दै मान अन्तरिक्षमा तेजले छर्दछन्। ज्ञानी याजकले उनलाई धारणशील जलमा मिसाउँछन्। अन्तरिक्षबाट हजारौँ जलधारायुक्त सोमको रश्मि पृथ्वीमा आउँछ। मधुरतायुक्त सोमको रश्मि द्युलोकभन्दा माथि रहन्छ। सोमका रश्मिले प्रत्येक ठाउँमा दुष्टलाई दुःख दिन्छ।
द्युलोक रे पृथ्वीमा उत्पन्न हुने सोमको किरण स्तोत्रका स्तुतिले प्रकाशित हुन्छ। यसले कुकर्म पुरै नष्ट गराउँछन्। इन्द्रदेवको द्वेष गर्ने राक्षसलाई यस किरणले पृथ्वी र आकाशभन्दा ज्यादै पर पुर्याउँछ। वेगशाली गति भएको स्तुत्य सोमको किरण सर्वप्रथम अन्तरिक्षबाट प्रवाहित हुन्छ। यस किरणलाई दृष्टिविहीन रे बाहिरले देख्न पाउँदैनन्। त्यस्ता व्यक्तिले सोमको यो किरण पाउन सक्दैनन्। हजारौं धाराले तलतिर ओरिने सोमरस शोधित गर्दाखेरि ज्ञानीजनले स्तोत्रद्वारा स्तुति गर्दै पवित्र बनाउँछन्। रुद्रका पुत्री मरुद जस्तै स्तुति द्रोहरहित सुन्दर सबै कुराको ज्ञान भएको असल कर्म गर्ने रे शत्रुमाथि उचित आक्रमण गर्ने यही सोम हो। शेष कर्म यज्ञ रक्षक सोमले कुनै पनि ज्ञानीलाई दुख दिँदैन। सोमले अग्नि वायु रे सूर्यको तेज धारण गर्दछ। सबै युवालाई सूक्ष्मदर्शीले हेर्दै नियम पालना नगर्ने दुष्टलाई दुख दिन्छ। सोमले यज्ञ रे पवित्रताको विस्तार गर्दछ। आफ्ना शक्तिले वरुणका अग्रभागमा रहन्छ। ज्ञानीले उसलाई प्राप्त गरेर उपयोग गर्दछन्। कर्महीन व्यक्ति पतनका खोलामा पर्छन्। सुख 74 अन्तरिक्षमा सोम प्रभा नवजात शिशु जस्तै शब्द गर्दछ। तेजस्वी सोम दिव्य ओजले दूध या जलमा मिसिएर बढ्दछ। अश्व जस्तै स्वर्गतिर जाने मन गर्दछ। असल बुद्धि हुनेले सुन्दर स्तुतिले शुभ आवास रे ऐश्वर्यसहित सोमको कामना गर्दछन्। सोम खम्बा जस्तो भई द्युलोकलाई अड्याउँदै संसारलाई धारण गर्छ। यो सर्वत्र फैलिएको रे सबैतिर पूर्ण रहेर सम्पूर्ण विश्वमा व्याप्छ। सोमले द्युलोक रे पृथ्वीमा अन्न जल रे शक्ति विस्तार गर्दछ। यो ज्ञानी सोम द्युलोक र पृथ्वीलाई संयुक्त रूपले धारण गर्दै सबै किसिमका अन्न धारण गर्दछ। यज्ञ सम्बन्धी महान कार्यमा प्रयुक्त सोमरस यज्ञमा जाने इन्द्रदेवलाई पान गर्नका लागि उत्तम हुन्छ। वर्षाका स्वामी इन्द्रदेवका लागि पृथ्वीले मार्ग विस्तृत गराउँछ। उनी गायका हितकारी जल वर्षाउने रे सबैका नेता हुन्। उनी इन्द्रदेव सोम यज्ञमा सम्मिलित भएर प्रशंसनीय हुन्छन्। आकाशबाट घिउ र दूध जस्तै महत्त्वपूर्ण सार वस्तु दोहन गरिन्छ। सन्तका केन्द्रबाट अमृत रूपी सोम उत्पन्न हुन्छ। सँगै बसेर त्यसलाई अमृतलाई सबैले प्रसन्न गर्दछन्। त्यस रक्षक नेताले हितकारी पदार्थको वर्षा गराउँछ। देवताको रक्षा रे मानवको हितका लागि सोम आफैले आफूलाई अर्पण गरी जलमा मिसाएर शब्दनाद गर्दछ। पृथ्वीका माथिल्लो सतहमा सोमले आफ्नो गर्भ स्थापित गर्दछ। त्यसैबाट हामी आफ्ना सन्तानलाई निरोगी बनाएर रक्षा गर्नमा समर्थ हुन्छौँ। तेस्रो मानिएको स्वर्गलोकमा छुटिएर रहने यो सोमरस शस्त्रधाराका रूपमा पृथ्वीमा बगेर प्रजाको सहायक हुन्छ। द्युलोकबाट सोमका 4 प्रवाह बग्ने गर्दछन्। घिउ प्रदान गर्ने सोमरस रक्षण शक्तिले युक्त छ रे अमरता प्रदान गर्ने हविष्यानको रूप हो। स्वर्गको कामनाले सोमरस यज्ञमा प्रतिष्ठित भएका बेला सेतो रङको देखिन्छ। यस्तो बलशाली सोम याजकको कामना पूरा गर्दै अनेकौं किसिमका धन प्रदान गर्दछ। यो सोम बुद्धिपूर्वक गरिएका असल कर्म पूरा गराउँदै जल प्रदान गर्ने बादललाई वर्षनका लागि तलतिर पठाउँछ। युद्धमा जाने घोडा चाहिँ यो सोमरस गायका दूधमा मिसिएर सेतो वर्णको भई कलशमा युक्त स्थानमा स्थापित हुन्छ। संयोग किसिमका स्तुति गर्दा कक्षीवान ऋषिले गाय प्रदान गरे झैँ देवत्व प्राप्त गर्ने याजक मनदेखि उचित विधिले सोमदेवको स्तुति गर्छन्। हे आनन्ददायी शोधित सोमदेव, जलमा मिसिने तिम्रो रस उनीका चालनीले छानिन्छ। हे सोमदेव, याजकहरूबाट पुरस्कृत रस इन्द्रदेवलाई पान गर्नका लागि प्रदान गर। सूक्त 75 दिव्य सोम सर्वत्रगामी सूर्यदेवका रथमा आरूढ भएर संसारको द्रष्टा बन्दछ। पीर्य जलसँगै अन्नका लागि हितकारी बनेर विस्तृत हुँदै प्रवाहित हुन्छ।
को जिब्रो जस्ता सोमले मधुर एवं प्रिय प्रभाव प्रदान गर्दछे। बोल्ने रे अदम्य बुद्धि भएको सोम पुत्र वा पिताका लागि अज्ञात भएरे तेस्रो नामले ध्युलोकमा प्रकट हुन्छ। स्वर्ण कलशमा शोधित हुँदा शब्द गर्ने तेजस्वी सोमको ऋत्विकहरूबाट स्तुति गरिन्छ। यो सोम तिनै सन्ध्यामा प्रकट हुन्छ। विद्वानहरूले ढुङ्गामा कुटेर निकालेको परिष्कृत सोमरस अन्नका रूपमा राखी यस सोमरसले ध्यावा पृथ्वी रूपी मातालाई तेजस्वी बनाउँछ। सोमले प्रतिदिन मधुर धारा पवित्र बनाउँछ। हे सोमदेव, तिमी हाम्रा नजिकै आएर कल्याण गर। याज्ञिकहरूले पुरस्कृत गरेपछि दूधमा मिसिएर बस। तिम्रो आनन्ददायी रस मान शक्ति सम्पन्न रे शत्रु नाशक छे। तिमी यिनै शक्तिका साथै धन प्रदान गर्नका लागि इन्द्रदेवलाई प्रेरित गर। सुख क्षेत्रौँ धारक शक्ति सम्पन्न कर्मनिष्ठ देव शक्ति समर्थक स्तोत्रबाट प्रशंसित हरित सोम शोधित हुन्छ। यस्तो सोमरस बलवान अश्व जस्तै सहजता साथै आफै नदीमा मिसिन्छ। हातमा शस्त्र लिएका संसारको जस्तै रथमा चढेका गायको रक्षा गर्ने वीर इन्द्रदेवको बल बढाउँदै यो दिव्य सोम ऋत्विकहरूबाट प्रेरित भएर गायको दूधसित मिसिन्छ। हे संस्कारित सोमदेव, मान सामर्थ्यवान बनेर इन्द्रदेवका पेटमा पस। मेघलाई वर्षन प्रेरित गर्ने विद्युत जे तिमी आकाश रे पृथ्वीलाई फलदायी बनाऊ गरेका कर्मका माध्यमबाट हाम्रा लागि अक्षर पोषणयुक्त अन्न प्रदान गर। सोम सम्पूर्ण विश्वको राजा हो। ऋषिबाट स्तुत्य सोम सर्वदृष्टा इन्द्रदेवका कर्म प्रशंसित गर्दछ। सबै किसिमले प्रशंसनीय सोम स्तुतिको संरक्षक हो। यसलाई सूर्यका किरणले शोधित गर्दछन्। उत्थानमा साँढे पसेपछि सोम र कलश पात्रमा जान्छ। इन्द्रदेवका लागि शोधित सोम अत्यन्त आनन्ददायी छ। हे सोम, तिम्रा संरक्षणले हामी सङ्ग्राममा विजय प्राप्त गरौँ। सुख सतत्रुँ दुधाली गायको घिउ सहितको दूध जस्तै ध्वनि गर्दै इन्द्रदेवको वज्र जस्तै शक्तिशाली सुन्दरतम बीज अङ्कुरित गराउने सोम शब्द गर्दै कलशमा प्रवेश गर्दछ। सोम आदिकालदेखि शुद्ध छ। जो लोकबाट प्रेरित छेन पक्षीद्वारा समस्त बाधा पार गरेर सोम पृथ्वीमा ल्याएको हो। रजोलोकबाट प्राप्त सोम मधुरताले युक्त भएर दूधसित मिसिन्छ। भयभीत मनले कार्य गर्ने मानिसले यो सोम यज्ञमा रहन्छ। सबैभन्दा माथिल्लो स्थानमा रहेको पहिले नै लक्ष्यमा पुगेको मान सोमरस गायको दूधले युक्त अन्न हामीलाई प्रदान गरोस्। यस्तो हव्य सेवन गर्ने सोमरस सबै किसिमका स्तुतिले दर्शनीय रे रमणीय हुन्छ। सोमले हानि गर्ने शत्रु चिनेर सार गरोस्। यज्ञका अग्निमा, औषधिका गर्भमा, गायका दूधमा रे जलमा मिसिएर रहने सोमलाई सत्य मनले सङ्गठित रूपले स्तुति गरिन्छ। सृष्टिकर्ता कर्म कुशल रसरूपी सोम मान्छ। दुष्टको सार गर्ने अविनाशी सोमलाई प्रयत्नपूर्वक निकाल्ने गरिन्छ। शत्रुबाट आक्रमण हुँदा समूहको फुर्तिला घोडा झैँ यज्ञको मुख्य साधन सोम शब्दनाद गर्दै हाम्रो रक्षा गर्दछ। सूक्त 78 राजा सोम शब्दनाद गर्दै जलमा मिश्रित भएर स्तुति स्वीकार गरेर रस प्रदान गर्दछ। यो सोम भेडाको रोलले निर्मित चाल्नीले छानेर देवता कहाँ जान्छ। हे सोमदेव, यज्ञकर्ताले इन्द्रदेवका लागि तिम्रो रस निकाल्छन्। यो रस याजकले जलमा मिसाउँछन्। उहिलेदेखि नै तिमी यज्ञको हवेका रूपमा प्रसिद्ध छौ। तिमी छुनका लागि हजारौँ पालहरू छन् रे अश्वरूपी सूर्यका झैँ हजारौँ किरण छन्। मान आकाशमा विद्यमान सोम जलमा मिसिने लागेको छ। यज्ञ स्थलका नजिकै जान जलले सोमलाई प्रेरित गर्दछ। पवित्र सोमसित याजकहरू सुख माग्दछन्। हाम्रा लागि गाय, रथ, स्वर्ण, जल र हजारौँ खालको धन जित्ने सोमरस शोधित हुन्छ। अरुण आभा भएको मधुर रस रूपी सोम देवतालाई आनन्द बढाउनका लागि र सुखवृद्धिका लागि बनेको हो। हे सोमदेव, सत्यको मार्गमा चल्नेलाई सहायता गर्ने तिमी
तिमी शोधित भएर धन प्रदान गर्दै अगाडि जाऊ। नजिकै वा टाढा रहेका शत्रु पराजित गरेर हाम्रो रक्षा गर्दै विस्तृत मार्गमा निर्भय प्रदान गर। सुक्त 79 उत्तेजित नहुने सोमरसले हामीलाई प्रेरणा रे वर्षाको हरियो रस प्रदान गरोस्। हाम्रा अन्का शत्रु नाश हुन्। हाम्रो भावना देवता कहाँ पुगोस् रे हामी सफल हौँ। सोमरसले हाम्रो आनन्द बढाउँदै धनलाई हाम्रा नजिकै आउनका लागि प्रेरित गरोस्। बलवान सोमका शक्तिले सबै बाधा पछान्दै हामी शत्रुसित प्रतिस्पर्धा गर्न सकौँ रे अन्यको खालका धन प्राप्त गर्नमा समर्थ हौँ। सोमले आफ्ना र अर्काका शत्रु संहार गर्दछ। मरुदेशमा रेनेको तिर्खा जस्तो सोमदेव शत्रुका पछाडि लागेर तिनको नाश गर। हे सोमदेव, तिम्रो भविष्यान स्वीकार गर्ने अंश जो लोकमा सर्वोपरि रहन्छ पृथ्वीका उच्च भागमा रहेर त्यो विस्तृत हुन्छ। ज्ञानीहरूले ढुङ्गामा कुटेर तिम्रो रस निकाल्छन् र त्यसलाई हातले जलमा मिसाएर भूमिका पृष्ठभागमा स्थापित गर्दछन्। हे सोमदेव, मुख्य याजकहरू जम्मा भएर यज्ञस्थलमा सौन्दर्ययुक्त रस निकाल्छन्। हे सोमदेव, हाम्रा शत्रु संहार गर। तिम्रो आनन्दवर्धक बलवर्धक रस प्रकट होस्। सुक्त 80 सोमरसको धारा शोधित हुँदैछ। सर्वद्रष्टा सोमदेव यज्ञमा देवतालाई सुखी बनाउँछन्। बृहस्पति देवका स्तुतिले सोम द्युलोकमा सर्वोपरि स्थापित हुन्छ। पृथ्वीमा समुद्र व्याप्त भए झैँ यज्ञमा सोमरस व्याप्त छ। हे बलवान सोमदेव, अविनाशी वाणीले स्तुति गर्दा तिमी स्वर्ण आभूषणले सजिएका हातले संस्कारित भएर यज्ञस्थलमा प्रतिष्ठित रे तेजस्वी छौ। हे सोमदेव, यज्ञकर्तालाई आयु रे धेरै अन्न प्रदान गर्दै तिमी इन्द्रदेवलाई आनन्द रे बल बढाइदेऊ। सोमरस इन्द्रदेवलाई सन्तुष्ट गर्न निकालिन्छ। अन्न बढाउन रे आनन्ददायी बल प्राप्त गर्ने सोमरस निकालिन्छ। सोमरस सबै भवनलाई प्रत्यक्ष रूपले प्रकाशित गर्दै ठुलो हित गर्दछ। हरियो आभा भएको सोम फुर्तिलो घोडा जस्तै यज्ञस्थलमा खेल्दै बलशाली भएर टाढासम्म व्याप्त हुन्छ। हजारौँ धारा हुने अत्यन्त मधुर सोमरस देवताका निम्ति याजकले 10 औँलाले निकाल्छन्। हे सोमदेव, ढुङ्गाले कुटेर याजकहरूले निकालिएका तिमी देवताका लागि हजारौँ किसिमले विजय प्राप्त गराउने रस प्रदान गर। ढुङ्गाले कुटेर राम्रा हातका 10 औँलाले बलियो रे मिठो सोमरस पानीमा मिसाउँछन्। इन्द्रदेव रे अन्य देवतालाई आनन्दित गर्ने हे पवित्र एवं बलशाली सोमदेव, तिमी सिन्धुको लहर जस्तै अति शुद्ध भएर प्रवाहित हो। सुक्त 81 शोधित सोमरसको सुन्दर धारा इन्द्रदेवका पेटमा प्रवेश गर्दछ। गायका दहीसित यो सोमरस मिसाउँदा वीर इन्द्रदेवलाई दान दिनेका लागि उत्तेजित गराउँछ। रथ तान्ने घोडा द्रुत गतिले कुदे झैँ यो सोम उत्तम विधिले कलशमा स्थापित हुन्छ। बलशाली सोम सूर्य आदि लोक घुम्न सक्दछ। जो लोक रे भूलोकमा व्याप्त ज्ञानी सोमले देवता खुसी पार्दछ। हे शोधित सोमदेव, तिमी मान ऐश्वर्य प्रदान गर। हे अन्नदाता सोमदेव, हामीलाई कल्याणकारी ज्ञानयुक्त धन प्रदान गरौ। त्यो धन हामीदेखि कहिले टाढा नहोस्। पोषणकारी पूषादेव, पवित्र सोम, मित्री, शेष वरुण, ज्ञान प्रदाता बृहस्पति, मरुतगण, वायु अश्विनी कुमार, त्वष्टादेव, सवितादेव, विद्यादानी सरस्वती आदि सबै देव शक्ति हामी कहाँ आउन्। सर्वव्यापी ध्यावा पृथ्वी, अरिमा देव, प्रकृति देवी, विधाता देव, भगदेव रे मानिसबाट प्रशंसित विशाल अन्तरिक्ष आदि सबै देवता समुदायले यो सोमरस पान गरून्। सुक्त 82 ओजस्वी शक्तिवर्धक हरियो वर्णको सम्राट जे सौन्दर्य सोमरस निस्किँदैछ। गाईको दुध मिसाएपछि सोम ध्वनि गर्दै पवित्र भएर चालनीबाट छानेर तयार हुन्छ। त्यसपछि शेन पक्षी झैँ पानीका भाँडामा स्थित हुन्छ। हे सोमदेव, यज्ञको इच्छा हुँदा जलयुक्त भएर चालनीले शोधित भएपछि युद्धस्थलमा जाने अश्व जस्तै वेगले आएर अडिन्छौ। हे सोमदेव, हामीले दुष्प्रवृत्तिबाट टाढा राखेर खुसी बनाऊ। पानी बर्साउने बादल ठुला पात हुने सोमको पिता हो। सोम पृथ्वीका केन्द्र स्थलमा रहने पर्वत का निवासी हो। सोम गाईको दुध पानी र स्तुति पाएर यज्ञ स्थलमा रहन्छ। पतिका लागि
पत्नी सुखद भए चाहिँ यजमानका लागि सोम सुखकारी हुन्छ। हे पर्जन्यका पुत्र सोमदेव, स्तुतिभित्र शुभ गुणमा रहनका लागि तिमीलाई विन्ती गर्दछु, त्यो सुन। हे स्तुत्य सोमदेव, हाम्रो जीवन सुख गराउने शत्रुमाथि दृष्टि राख। हे सोमदेव, ऋषिले सयौं किसिमका धन दिए जी हिंसारित भएर हजारौं किसिमका धन हामीलाई देऊ रे ज्ञानको त्रिखा लाग्नेलाई सुखदायी रस देऊ। तिम्रो व्रत यज्ञ कर्म के अनुसार पूरा होस्, सुख तया सिउँ। मन्त्रका अधिपति सोमदेव, तिम्रा पवित्र अंग सर्वत्र विद्यमान छन्। शक्तिशाली भएका कारण पान गर्नेका शरीरमा तिमी स्फूर्तित बढाइदिन्छौ। तपस्याले शरीर खिएका आला कान्छाले त्यो फल प्राप्त गर्न सक्दैनन्, परिपक्व भएपछि मात्रै पाउन सक्दछन्। सोमका पवित्र अंग शत्रु सताउनका लागि ध्योलोकमा फैलिएका छन्। यिनको चमकदो रश्मि ध्योलोकका पृष्ठभागमा विशेष रीतिले स्थिर भएको छ। यस रश्मिले याज्ञिकलाई रक्षा गर्दछ। सूर्यका रूपमा सोमले स्वयं प्रकाशित एवं प्रमुख हुन्। वर्षा गराएर पोषक जलका धाराले सबै प्राणीलाई पोषण प्रदान गर्ने उनै हुन्। सोमका समताले संसारको निर्माण हुन्छ। उनका आज्ञाले देवता रे मानिसले औषधिमा गर्भको स्थापना गरेका हुन्। सत्यका स्वरूप सूर्यदेव सोमलाई संरक्षण प्रदान गर्दछन्। सोम देवत्वधारीका जीवनको रक्षा गर्दछ। शत्रुलाई जालले छेल्छ रे पाशाधिपति शेष कार्यका लागि यसै मधुर सोमको पान गर्दछन्। राम्रो रथ लिएर युद्धमा गएका राजाले अन्यको शस्त्रले युद्ध गरेर धेरै किसिमको जिते चाहिँ। हे जलयुक्त सोमदेव, मान जल निधिमा रहने तिमी पवित्र जलसँगै यज्ञशालामा प्रतिष्ठित हौ। सुख 84। हे सोमदेव, आनन्ददायी सर्वद्रष्टा जलधारालाई प्रवाहित गर्ने रस प्रदान कर। इन्द्र, वरुण रे वायु आदि देवताका लागि रस प्रदान कर। आज हाम्रो धन कल्याणकारी बनाऊ रे यस विशाल भूमिमा देवतालाई सुखी बनाऊ। उषाका साथमा सूर्यदेव रहेजी यस फल प्रदाता सोम यज्ञमा रहन्छन्। भुवनमा व्याप्त अविनाशी सोमले देवत्व प्राप्त गर्नेलाई दिव्य संस्कारले सुदृढ गराउँछन् रे कुविचार पर हटाउँदै देवतासँग रहन्छन्। गायका दूधसित मिसाइनी सोम देवतालाई सुख दिनका लागि निकालिन्छ। त्यो सोम देवता प्राप्त गर्ने कामनाले शत्रु पराजित गरेर उनको धन प्राप्त गराउँछ। त्यही सोम धाराका रूपमा रस प्रदान गर्दै इन्द्र र अन्य देवतालाई आनन्द दिन्छ। रस प्रदान गर्ने सोम हजारौं किसिमका धनमाथि विजय प्राप्त गर्दै स्तोत्रलाई स्तुति गर्ने प्रेरित गर्दछ। उषाकालमा जान्नेलाई इच्छा अनुसारको प्रेरणा दिन्छ। यो सोम वायुद्वारा रस प्रवाहलाई माथि जाने प्रेरणा दिँदै इन्द्रदेवका लागि कलशमा स्थापित हुन्छ। दूधसित मिसिएर विस्तृत हुने सोमलाई वाणी रूपी गाईले स्तुतिका साथै आफ्नो दूधमा मिसाउँछन्। शत्रुका धनमाथि विजय प्राप्त गर्ने सोम स्तोत्र गायनबाट रस प्रदान गर्छ। यो कर्म कौशल बढाउने मेघवान ज्ञानी सोम पौष्टिकरणले युक्त रस प्रदान गर्दछ। सुक्त 85। हे सोमदेव, तिमी गतिलो ढङ्गले पेलेर तयार भएपछि इन्द्रदेवलाई पिउनका लागि प्रवाहित भई रोग रूपी राक्षसबाट मुक्त हौ। दोहोरो खालको व्यवहार गर्ने दुष्टलाई सोमरस प्राप्त नहोस्। यस यज्ञमा सोमरस ऐश्वर्ययुक्त बनाओस्। हे सोमदेव, हामीलाई युद्धका लागि प्रेरित गर। हाम्रा नजिकै आएर शत्रुमाथि विजय प्राप्त गराऊ। तिमी देवतालाई पुरा दक्ष रे खुसी गराउँछौ। स्तुतिको कामना गर्ने हे इन्द्रदेव, सोमरस पान गरेर हाम्रा शत्रु पराजित गर। हे सोम, हिंसा रहित रे आनन्ददायक रस प्रदान गर। तिमी सर्वोत्तम धारक रे इन्द्रदेवका लागि आन्तरिक रूपमा प्रिय छौ। भुवनका राजा सोमलाई ज्ञानीले स्तुति गर्दछन् रे अति घनिष्ठ जस्तै उनलाई प्राप्त गर्दछन्। सयौं धारामा बग्ने हजारौं किसिमले ल्याइने अद्भुत सोप इन्द्रदेवका निम्ति उनले रुचाउने रस प्रदान गर्दछ। हे सोमदेव, रणक्षेत्र जितेर अगाडि बढेको मेघ जस्तै सुखका वर्षा गराउँदै रे प्रजालाई अनुशासनमा राख्दै हाम्रा निम्ति उन्नतिको मार्ग बनाइदेऊ। हे सोमदेव, तिमी गायको दूधसित मिसिएर शब्दनाद गर्दै उनीले बनेको चालनीबाट कलशमा स्थापित हौ। फुर्तिलो घोडा जस्तै परिष्कृत भएर सेवन योग्य बनेका तिमीले इन्द्रलाई सन्तुष्ट गर। हे सोमदेव, तिमी दिव्यता प्राप्त गर्ने देवताका निम्ति आफ्नो मधुर रस प्रदान गर।
पुण्यशील इंद्र का निम्ति मीठो रस देऊ मित्र वरुण वायु र बृहस्पति आदिका लागि अमृत जस्तै मधुर सोमरस प्रदान गर। सोमलाई कलशमा सबैभन्दा माथि राखेर 10 औँलाले शोधित गर्दा स्तोत्रले स्तुति गरेको पवित्र सोमरसले सुन्दछे। आनन्द प्रदायक सोमरस इन्द्रदेवलाई प्राप्त हुन्छ। यो पवित्र सोमरस हामीलाई शेष पराक्रमले युक्त मान सुख प्रदान गर्ने सुविस्तृत मार्ग देखाऊ। हे सोमदेव, तिम्रा नजिकै हामी हरेक किसिमका धन प्राप्त गरौँ। त्यो धन कुनै हिंसकले आफ्ना अधिकारमा लिन नसकोस्। बलवान सर्वद्रष्टा ज्ञानी सोम ज्योलोकमा रहेर आफ्नो तेज विशेष रूपले प्रकाशित गरेर अमृत जस्तै रस प्रदान गर्दछ। चालनीमा शोधित हुँदा शब्द गर्दै पात्रमा एकत्रित हुन्छ। सुखमय वातावरणमा रहेर मधुर भाषा बोल्ने ऋषिहरू अलग अलग पर्वतमा रहने जलले बढ्ने रसरूपी सोमलाई सिन्धुको लहरमा मिसाएर पवित्र बनाउँछन्। ज्योलोकमा उत्पन्न सोमलाई आदिकालदेखि ज्ञानीहरू स्तुति गर्दछन्। स्वर्ण जस्तो तेजस्वी शक्तिमान शब्द गर्ने बालक जस्तै संस्कार योग्य सोम यज्ञ स्थलमा स्थापित भएर स्तुति प्राप्त गर्दछ। सूर्यको किरण धारण गर्ने सोम स्वर्गभन्दा माथिल्लो स्थानमा रहेर सूर्यदेवका अनेकौं रूप हेर्दछ। तेजस्वी प्रकाशयुक्त सूर्यदेव चम्कन्छन्। माता जस्ता ज्योलोक र पृथ्वीलाई तेजस्वी सूर्यदेवले प्रकाशित गर्दछन्। सुख 86 हे सोमदेव, द्रुतगामी घोडा जस्तै तिम्रो आनन्ददायी रस व्यापक मनका वेगले प्रवाहित हुँदैछ। तेज रे ज्ञानले यो मधुर सोमरस हर्षित हुँदै कलशमा स्थापित हुन्छ। गतिमान रथका घोडा चाहिँ तिम्रो आनन्ददायी रस स्वतन्त्र प्रवाहित हुँदैछ। गाईले बाछो सन्तुष्ट बनाए चाहिँ मधुर धारामा प्रवाहित सोमरसले वज्रधारी इन्द्रदेवलाई सन्तुष्ट गर्छ। युद्धले प्रेरित घोडा गए चाहिँ रे मेघद्वारा जल सञ्चार भए चाहिँ सर्वत्र सोम ज्योलोकबाट कोषमा प्रवेश गर्दछ। हे बलशाली सोमदेव, अविनाशी पवित्रताले छानेर तिमी धारणकर्ता इन्द्रदेवका निम्ति तयार हौ। हे सोमदेव, दिव्यरसले परिपूर्ण तिम्रो धारो वाणीको प्रवाहसँगै कलशमा पस्छ। संस्कारित गर्ने विद्वान ऋषिले माथिको पात्रबाट तल्लोको पात्रमा खन्याउँछन्। हे सर्वदर्शी व्यापक स्वभावका सोमदेव, तिम्रो लामा रश्मिको प्रभाव सर्वत्र फैलियो। स्वाभाविक धर्मले शुद्ध भएर सम्पूर्ण विश्वका स्वामीका रूपमा सुशोभित छौ। पवित्र हरियो आभा सम्पन्न संस्कारयुक्त सोम भाँडामा अडिन्छ। त्यसको श्वास चारै दिशामा फैलिन्छ रे पवित्रता सञ्चार गर्दछ। यज्ञ चक्र प्रकाशित गर्ने उत्तम याज्ञिक रूपी सोमले देवस्थलमा पुगेर रस प्रदान गर्दछ। रस प्रदान गर्ने सोम शब्दनाद गर्दै हजारौं धारमा शोधन प्रणाली पार गरेर निर्धारित कोषमा जम्मा हुन्छ। अन्तरिक्ष जलमा मिसिरे राजा सोमका जलका प्रवाहमा सम्मिलित हुँदै समुद्रमा मिश्रित हुन्छ। ज्योलोक धारण गर्ने यो मान सोमरस अविनाशी शोधक उपकरणमा छानिएर पवित्र हुन्छ। ज्योलोकका सर्वोच्च स्थानको आकांक्षा गर्दै यो सोम इन्द्रदेवसित मित्रताको आशाले शब्दनाद गर्दछ। यसका धारण शक्तिले द्योलोक र पृथ्वी धारण गरेको छ। यस्तो सोमरस शोधित भएर कलशमा विराजमान हुन्छ। यज्ञ प्रकाशक, देवताको प्रिय, मधुर रस प्रदायक, पोषक, वैभवशाली, आनन्दवर्धक, जनक, उत्साहवर्धक, इन्द्रदेवलाई प्रिय लाग्ने हे सोमदेव, तिमी अन्तरिक्ष र भूलोकको गुप्त वैभव यजमानका लागि प्रदान गर्दछौ। दिव्यलोकका अधिपति संयम विधिले शोधित, बुद्धिवर्धक र बलशाली हरियो आभाले युक्त सोमरस ध्वनिसँगै कलशमा स्थापित छ। जल मिश्रित भएर शोधन यन्त्रले शोधित हे शौर्यवान सोमदेव, अभिष्टपूर्तिका लागि मित्रजी यज्ञका पात्रमा प्रतिष्ठित हौ। हे सोमदेव, जल मिश्रित हुनुभन्दा पहिले शोधित हुनका लागि र स्तुति प्राप्त गर्नका लागि तिमी पूज्य भावले आमन्त्रित छौ। असल आयुधले युक्त भएर शौर्यका लागि गाईलाई संरक्षण प्रदान गर्दै तिमी प्रभावित भएर प्रचुर वैभव प्रदान गर्दछौ। हे सोमदेव, तिमी याजकबाट शोधित हुने गर्दछौ। हे सोमदेव, स्तोत्रले स्तुति यज्ञ स्थलमा प्रतिष्ठित हुने सर्वद्रुतगामी भएपछि अनश्वर शोधक यन्त्रमा धाराका रूपमा तिमी तलको पात्र आऊ। हे इन्द्रदेव, तिम्रा सुक्रमले नै द्योलोक र पृथ्वीका माझमा यो पवित्र सोम स्तुतिसँग शोधित हुन्छ।
पूज्य सोम जो लोग स्पर्श करने रक्षा कवच धारण करते छे रे आपना प्रकाशले अंतरिक्षले पूर्णता प्रदान करते छे। सूर्यको जस्तो सुख उत्पन्न गराउने सोमरस आकाश मार्ग बाटे जल संज्ञा संचरित हुँदै आउँछे। यसै किसिमले आफ्ना प्राचीन पुर्खाको सेवा गर्दछे। सोम इन्द्रदेवको शरीरमा सर्वप्रथम प्रविष्ट भएर उनलाई सन्तुष्ट गराउँदै मान सुख प्रदान गर्दछे। जो लोकमा सोमको पवित्र स्थान त्यही हो। सोमबाटे तृप्त भएर इन्द्रदेव सबै सङ्ग्राममा जान्छन्। मित्र जस्तै हुनाले सोमरस इन्द्रदेवका पेटमा पुगेपछि उनलाई दुख दिँदैन। तरुणीका माझमा तनेरी मिलेर रहे झैँ पानीसित सोम मिसिरे शोधक यन्त्रका संयोग पालबाट निस्केर कलशमा प्रवेश गर्दछे। हे सोमदेव, तिम्रो ध्यान गर्ने रे आनन्दपूर्वक स्तुति गर्ने विचार भएका याजकहरू यज्ञस्थलमा यज्ञ गर्न लाग्दा मननशील स्तोता तरङ्गित भएर तिम्रो स्तुति गर्दछन्। त्यस बेला गायको दुध तिमीसित मिसाउँछन्। हे पवित्र रहने तेजोमय सोमदेव, जिनका 3 समनमा प्रयुक्त अन्न प्रशंसित बलवर्धक मधुर र उत्तम पुत्र प्रदान गर्ने हुनुहुन्छ, हाम्रो त्यही पोषकन तिमी आफ्ना तरङ्गले शुद्ध गर। स्तोत्रको कामना पूरा गराउने संसारका द्रष्टा तथा दिन उषा र आदित्यको शक्ति संवर्धक सोम छानिन्छे। नदीको प्राणस्वरूप पानीमा मिसाएर मनीषी उद्गाताहरूले निकालेको यो सोम इन्द्रदेवका पेटमा प्रवेश गर्ने रहेले पात्रमा स्थित हुन्छ। सर्वज्ञ शोधित सोम याजकहरू कलशमा एकत्रित गर्छन्। तिनै लोकमा पूजित इन्द्रदेवको ख्याति बढाउँदै तृप्त गर्नका लागि सोम वायुसँगै कोषका ध्वनिसित खस्दछे। जनहितकारी पवित्र सोम उषालाई प्रकट गर्दछे। नदी बढाउँछ रे हृदयमा रहेका 21 घटक पुष्ट गराउँदै प्रवाहित हुन्छ। हे सर्वप्रकाशक सोमदेव, यज्ञस्थलमा तिमी आफ्नो दिव्य रस प्रवाहित गर। कलशमा राखेको पवित्र सोम इन्द्रदेवका पेटमा ध्वनि गर्दै जान्छ। याजकबाट यज्ञमा प्रतिष्ठित सोम झुलोकमा सूर्यदेवलाई अर्पित गरिन्छ। ढुङ्गाले पेलेर निकालेको शोधित पवित्र सोमरस इन्द्रदेवका पेटमा प्रविष्ट हुन्छ। हे सर्वद्रष्टा, हे दिव्य द्रष्टा सोमदेव, अङ्गिराका गायको रक्षक रस आफू भित्र राख। हे सोमदेव, स्वाध्यायी ब्राह्मण आफ्नो संरक्षणका कामनाले तिमीबाट निकालेको पवित्र सोमरसको स्तुति गर्दछन्। हे स्तुतिबाट प्रशंसित सोमदेव, तिमीलाई झुलोका माथिल्लो भागबाट पक्षीले लिएर आएको हो।